दाजुभाइ दिदीबहिनी, आज धेरै हर्षित छु तपाईँहरूको बास आउनु भएकोमा। करिब 4 वर्ष अगाडि मैले विवेकजीलाई भेट्दाखेरि सानो कोठामा 5 जनालाई मैले भेटेको थिएँ, उज्जवल थापाजी, गोविन्द नारायणजीहरूलाई। त्यति बेला कसरी यो पार्टीलाई अगाडि बढाउन सकिन्छ भन्ने धेरै सफल भयो र लास्ट इलेक्सनमा पनि हामीले धेरै कोसिस गऱ्यौँ। मैले पनि आफ्नो एक्सपिरियन्स अमेरिकाको राजनीतिज्ञमा जसरी क्याम्पेन गरेको थिएँ यहाँ सेयर गरेको थिएँ र आज यत्रो ठुलो माझमा हेर्दाखेरि मलाई धेरै हर्षित छु। मलाई अहिले के लागिरहेछ भने अब यो इलेक्सनमा चाहिँ विवेकजीले नै जित्छ र एउटा राष्ट्र पार्टी हुन्छ। म पनि करिब 29 वर्ष अगाडि एउटा बाध्यताले अमेरिका पुगेको थिएँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्नलाई। त्यति बेला नेपालमा त्यसको व्यवस्था थिएन, भाँडा माझ्दै काम गर्दै इन्जिनियरिङ सकाएर 10 वर्ष आफ्नै व्यवसायमा लागेर राष्ट्रपति ओबामाको क्याम्पेन सियाटल वासिङ्टनबाट चलाएर अमेरिकाको कसरी राजनीति गरिन्छ भनेर मैले उम्मेदवार पहिलो नेपाली अमेरिकी संसदमा सन् 2012 प्रतिस्पर्धा गरेको थिएँ। यसमा नेपाल र नेपालीको पुरा नाम राख्न हामीले सफल भएका थियौँ, जसले चाहिँ मेरै छिमेकीले पनि नेपाल भनेको कुन देश हो, यो इन्डियासँग गाभेको देश हो भनेर भन्थे। तर आज त्यही दुईवटा पार्टी डेमोक्रेट रिपब्लिकनले आज नेपाली समुदाय 50 वटा राज्यमा छरिएका छन्, त्यसैले हामीले पनि उनीहरूलाई बाटो खोलिदिएका छौँ। अमेरिकी कङ्ग्रेससम्म हाम्रो आवाज पुगेको छ, नेपालको व्हाइट हाउससम्म हाम्रो नेपालको आवाज पुगेको छ। अहिले लगत्तै अमेरिकाले 50 अर्ब रुपियाँ नेपालमा ल्याउँदैछ, त्यो हाम्रै पहलबाट भएको छ। क्याम्पेन बाँडपछि पनि म करिब 4 वर्ष नेपाल लगत्तै आइरहेको छु, धेरै दुःख छ, देश रोइरहेछ, जनता रोइरहेका छन्, किन हामी यति पिछडिएका छौँ म पनि चिन्तित छु। नेपाल आउँदाखेरि मलाई अमेरिका जानु मन लाग्दैन, हाम्रै देशमा यति स्रोत साधन, जलस्रोतको, कृषिको, पर्यटनको, जडीबुटीको यति स्रोत साधन हुँदाहुँदा पनि हामी किन गरिन्छौँ, किन अविकसित देश भएर हामी बस्नु पुगेको छौँ भने एउटै निष्कर्ष के पुग्यो भने हाम्रो देशमा एकैजना दूरदृष्टि नेताको खाँचो रहेछ। जस्तो ली क्वानले युले सिङ्गापुर बनाए, एकजना व्यक्तिले बनाएको, डाक्टर महातिर मोहम्मदले मलेसिया बनाउनु भयो, जस्तै चेङ ड्युले साउथ कोरिया बनाए, जस्तै अहिले भर्खर 10 वर्षमा दुबईलाई मरुभूमि जस्तो ठाउँलाई शेख मोहम्मदले त्यत्रो विकास गर्यो भने हाम्रो देशमा यति सुशील साधारण गरिब जनता हुँदाहुँदा पनि यहाँका नेता यहाँका पार्टीहरूले किन विकास गरेनन् यो देशमा? त्यो आवाज अब तपाईँहरूलाई सबै जरुरी छ, यो सबै नेपालको नागरिकको जरुरी हो, किनभने यो देशमा खासै भन्दा 250 वर्षसम्म राजनीति भएको छैन। जति पनि आन्दोलन भए माओवादीको कारणले 17,000 नेपाली ज्यान दिए, तर के पाए हामीले? 50 लाख नेपालीहरू बाहिर पुग्नु परेको छ अहिले, के त्यही हो हाम्रो बाध्यता? त्यसैले म नेपालमा पनि आएको छु यो सिकाउनलाई कि यो देशमा हामी बसेर यही विकास गर्न सक्छौँ। जुन यो तपाईँको 2007 सालदेखि यति क्रान्ति भयो, यति जनताहरू मरे, राणा शासन भयो, शाहकाल भयो, काङ्ग्रेसको आयो, एमालेको आयो, माओवादीको आयो, बहुदल आयो, तर के पायो जनताले, देशले के पायो? विकास छैन। तपाईँहरूले सबैले खोजेको विकास हो, त्यसैले विकास ल्याउनको लागि अब विवेकशील साझा पार्टीलाई मैले चुनेको छु। मेरो मुभमेन्ट फर चेन्जबाट आज आएर यो पार्टीलाई पुरा
समर्थन गर्नको लागि तपाईँको माझ आएको छु। यसबाट मेरो पनि साथीभाइहरू सपोर्टरहरू मेचीदेखि महाकालीसम्म जति छन् उनीहरू लागि परेका छन्। मैले भनेको छु जानुहोस् क्याम्पेन गर्नुहोस्, राम्रो राम्रो क्यान्डिडेटलाई भोट दिलाउनुहोस्। किन भन्दाखेरि यहाँका पार्टी ठुलो पार्टी कहलाउँदाहरू म त डेमोक्रेसीमा बिलिभ गर्ने मान्छे हो, लोकतन्त्रमा, र लोकतन्त्रको 100% अभ्यास बुझेर आएको मान्छे हो। यहाँका काङ्ग्रेस पार्टीले लोकतन्त्रको ल पनि बुझ्दैन, र जुन यहाँ कम्युनिस्ट भन्छन् नि उनीहरूले कम्युनिस्टको कहिले पनि के भन्छ फिलोसफी अगाडि ल्याउँदैन। उनीहरूलाई कम्युनिस्ट भनेको थाहा छैन। जुन चाहिँ तपाईँको 1800 शताब्दीको मार्क्सिस्ट र लेनिनिस्टको कुरा अहिले नेपालमा ल्याउँदैछ, फेल्ड सिस्टम, फेल्ड पार्टी, त्यसलाई हामीले बहिष्कार गर्नुपर्छ। र त्यसले तपाईँले म यति पनि भन्छु, ब्यालटबाट बहिष्कार गर्न सक्नु हुँदैन भने यो देश बचाउनको लागि र तपाईँहरूको बच्चाहरूको भविष्यको लागि तपाईँहरू सडकमा पनि आउनुपर्छ। त्यो हो लोकतन्त्र। नेपाली जनताहरूलाई मूर्ख बनाएर, पैसा खुवाएर, मासु बेचेर, रक्सी बेचेर चाहिँ भोट लिन्छन्, तर हामी चुप्टाएर बस्छौँ। किन वाइ के छ अब दिनलाई? अब कति हामी खस्किने, कति झर्ने, अब केही बाँकी छ यो देशमा? देश बेच्यो, हाम्रो छोरीछोरीलाई बेच्यो, चेलीबेटीलाई बेचिसके, धर्म बेचिसके, सांस्कृतिक बेचिसके। दुई वर्ष अगाडि यत्रो महाभूकम्प आउँदाखेरि विवेकशील लाग्यो, एक एक पैसा आफ्नै खट्रीमा मैले हेरेको छु। म पनि दुरुतै आएर आफ्नै टिमबाट एमफोर्सीबाट 25 दिनमा 23 वटा गाउँमा पुगेँ, तर यहाँका सांसदहरू एउटा एउटा पाल बोकेर हिँड्छन् अगाडि। यही हो देश, यही हो नेपाल, यही हो नेतृत्व, यही हो पहिचान नेपालीको। कहिले जाग्ने हामी? When are we gonna rise? It's time to rise! Pulling out of the power! Throw them out of the power! I am with you! America is with you! White House is with you! US Congress is with you! I will bring all the international powers to go! Go for this country! This country needs to have development absolutely! Nothing else! Our rankings are not any of this man! अब नेतृत्व चाहेको छ, त्यो नेतृत्व म विवेकशीलाई दिन चाहन्छु। उनीहरूको माझ संसदमा पुगेर आवाज उठाउँछु, तपाईँहरूको गरिबी म देख्न चाहन्न, तपाईँहरूको भविष्य बनाउन चाहन्छु, यो देशको भविष्य बनाउन चाहन्छु। र हामी 21 शताब्दीमा बसेर 19 शताब्दीको कुरा गरेर हुँदैन साथीभाइहरू, 50 लाख नेपालीहरू जुन बाहिर छन् उनीहरूलाई हामीले रेड कार्पेट दिएर बनाउनुपर्छ। समानुपातिक सिस्टम खारेज गर्नुपर्छ एब्सोल्युटली। अब लास्टमा विवेकशीललाई मैले समर्थन गरेको कारण दुईवटा छ। यहाँ तपाईँ पछाडि बस्ने त्यो पुलिस साथीभाइहरू पनि छन्, तपाईँहरू पनि सुन्नुहोस्। तपाईँहरू पनि देशको रक्षा गर्ने, जनताको रक्षा गर्ने, हामीहरूले कर तिरेर तपाईँको स्यालेरी टिप्दैछौँ, तपाईँले नेताको कुरा सुन्ने होइन। आई एम विथ यु, इफ यु ह्याभ समथिङ ह्यापन्स टु यु, म तपाईँसँग छु, म प्रशासनसँग छु, म आर्मीसँग छु, र म पुलिस र सशस्त्र प्रहरीसँग छु। तपाईँहरू पनि जान्नुपर्छ अब यो नेताको चाकरी गर्ने होइन, नेताको संरक्षण गर्ने होइन, लोकतन्त्रको अभ्यास म सुनाउँछु। लास्टमा नेपालको संविधानमा के देख्न चाहन्छु भने 3 वटा चिज, एब्सोल्युटली लोकतान्त्रिक 100% हुनैपर्छ। अर्कोमा समावेशी, इन्क्लुसिभनेस, र अर्को तपाईँको इक्वालिटी, भनेको समानता, महिला र पुरुषको बिच 100% समानता हुनुपर्छ। त्यो जबसम्म संविधानमा लेखिँदैन हामी त्यो संविधानलाई मान्दैनौँ। यो विवेकशीलले उठाउनुपर्छ कुरा। सेकेन्डमा, जबसम्म यो देशमा
राजनीतिक स्थिरता पोलिटिकल स्टेबिलिटी आउँदैन र जबसम्म विधिको शासन हुँदैन र जबसम्म सुशासन हुँदैन तबसम्म यो देशले प्रगति गर्न सक्दैन। त्यसैले मैले जुन अभ्यास अमेरिकामा सिकेको छु, नेपाल जस्तो अविकसित गरिब देशदेखि लिएर अमेरिका जस्तो विकसित शक्तिशाली देश 250 वर्षमा मात्रै कम अवधिमा बनेको देशको जुन अभ्यास लिएर आएको छु, त्यसको लागि तपाईँहरू सबैको मलाई सहायता छ, हामीलाई सहायता छ, विवेकशीललाई सहायता छ र विवेकशील एउटा पार्टी मात्रै हो जो कि यो वैकल्पिक शक्ति लिएर अगाडि बढ्न सक्छ र तपाईँहरू समर्थन यहाँ हुनुहुन्छ। आजदेखि यात्रा गरौँ, नेपालमा परिवर्तन आउँछ, परिवर्तन ल्याउँछौँ, घर दैलोमा पुगेर फोन डगेर सडकमा आउनुपर्छ कि आएर परिवर्तन ल्याऊ, विवेकशीललाई जिताऊ, सबै पार्टीका यो विवेकशीलको क्यान्डिडेटहरूलाई जिताउनमा अत्याधिक मत लिएर, खालि मत ल्याउने होइन अत्याधिक म्यान्डेट दिएर क्यान्डिडेटलाई पठाउनुहोस्। हामी पुरा पढ्नु समर्थन छ र यसमा हामी एक अबदेखि आजदेखि अभियान सुरु भयो, हामी सबै लागेर यो देशलाई विकास गराउँ। धन्यवाद।